रमेश अबदेखि यस्तो काम कहिले नगर्नु है। कृतिका यो काम त के तिम्रो लागि म मर्नु परे पनि हुन्छ, अब यस्तो काम म कहिले गर्दिनँ। कृतिका छुट्टिने कुरा चाहिँ कहिले नगर है, म तिमी बिना एकपल पनि बाँच्न सक्दिनँ। रमेश मलाई छुट्टिने कुरा गर्न तिमीले नै बाध्य बनायो, तर म पनि तिमी बिना कहाँ बाँच्न सक्छु र हाम्रो भविष्यको लागि के दुई नम्बरी काम नै गर्नुपर्छ र? पर्दैन कृतिका। पर्दैन भने यो काम कहिले नगर्नु है। मैले पैसाको लागि माया गरेको होइन, म चाहन्छु कि हाम्रो छुट्टै मायाको संसार बनोस्। कृतिका तिमी कति असल छौ है, तिमी जस्तो माया गर्ने जीवनसाथी पाउनु मेरो सौभाग्य रहेछ। हुन त के थाहा मलाई मायाको अर्थ, सानैमा आमाले छोड्नुभयो। रमेश आमाले छोडे पनि के म छैन र? बितेका दिनहरूका कुरा गरेर आफूले आफूलाई कहिले निराश नबनाऊ। कृतिका तिमी छौ र पो बाँचेको छु, तिमी बिना त मेरो जीवन अधुरो लाग्छ। आजभोलि त झन् तिम्रो मात्र याद आउँछ। जबसम्म मेरो एक मुठी सास रहन्छ तबसम्म तिमीलाई नै माया गरिरहनेछु रमेश। हेलो कता हुनुहुन्छ सर? अस्ति भेटेको ठाउँमा आउनुहोस् त, अर्जेन्ट छ। हस् सर, म हुन्छ। सरले अर्जेन्ट बोलाउनु भयो, के काम पर्यो? मैले दुई नम्बरी धन्दा गर्नेलाई समातेको थिएँ, त्यो भाग्यो। अब त्यसको जरैसम्म पुग्नुपर्छ, जसरी भए पनि त्यसलाई समाउनु पर्यो। ल हुन्छ सर, ल त्यसो भए जाउँ। ल जाउँ त। झन् काम सघाउँछ कि जवानी भएको छोरीले भनेको त लखट लखट डुलेर हिँड्ने। हे मम्मी पनि कति किचिज गर्नु भएको, एकछिन साथीलाई भेटेर आएको के, म त गए। होइन के भएको आजकलको छोरा छोरीलाई, जति अर्थी बुद्धि दिँदा नि नबुझ्ने नसिक्ने। यतिखेर भइसक्यो, कहाँ गयो होला? दिउँसै हिँडेको, साथीभाइ भेटेर आउँछु भन्थ्यो, यतिखेरसम्म आएन। त आइपुगिस् यति चाँडै, समय हेर त। होइन के भन्नुभयो, आज किन रिसाइसियो बाबा? बाबु किन नबोलेको यति ढिला किन? बाबा साथीले हाम्रो घर पुगेर जाउँ भन्यो, गएर आउँदा आउँदै ढिला। नरिसाइसियो है बाबा। ल ल भइगयो, जाऊ खाना खाना। ल केटा हाम्रो माल ठाउँमा पुग्यो, अब ढुक्क होला नि। बोस् बोस् हाम्रो माल त समात्यो, के गरौँ के गरौँ भनेर म भागेर आएको। के भन्छ साला? साला को रहेछ त्यो? त्यो यस्तो हेर्दाखेरि सिआइडी जस्तो लाग्यो।
बोस त्यो यहाँ पनि आउन सक्छ ओहो केडा हो मल त डर पो लागिरहेछ त भन्नु डर हाम्रो बोस हुनुहुन्छ नि बाघको मुखमा हात हाल्नु को रहेछ त्यो हेरे केडा हो तिमीहरू यो दुई नम्बर धन्दामा नयाँ छिरेको छौ तर यो दुई नम्बर धन्दामा पनि इमान्दार चाहिँ पक्का गर्नुपर्छ न त फेरि ठिक हुँदैन तिमीहरूलाई कालले छोड्छ बसले छोड्ने छैन तिमीहरूलाई यति ध्यान राख्नु अब के जवाफ दिने बस फोन आयो फोन बोल्छ भाइ हेलो ओ केटा माल भोलिपल्ट आउँछ भनेर चार चार दिन हुँदा पनि आउँदैन त के हो तिमीहरूको पारा मलाई आजसम्म माल चाहियो नत्र राम्रो हुने छैन यति कुरा याद राख्नु तिमीहरू चेला भएर बससँग डबल क्रस गर्ने खोज्ने फोन काट साला हामीले यस्तो गोप्य काम गर्दाखेरि पनि साला सिआइडीले कसरी पत्ता लगायो अस्ति हामीले सामान लिएको एउटा केटीले देखेको थियो कतै त्यही होइन तैँले ठिक भन्यो हामीले अनुसन्धान गर्नै पर्छ तर रमेशलाई फोन लगा हेलो रमेश सर तपाईँसँग माल छ मसँग माल छैन त मबाट यो हुँदा पनि हुँदैन मैले यो काम गर्न छोडिसकेँ ए हो र ल ल रमेश सरले के भन्नुभयो किन निराश छ त रमेश सरबाट यो काम हुँदैन अरे होस् अब के गर्ने त ओहो अब के गर्ने त तसँग त्यो केटीको फोटो छ फोटो त छैन बस तर त्यो केटीलाई चिन्छु म ल त्यसो भए जाऊ होइन अझै यो ढोका बन्द गरेर सुतिरहेको छ क्या हौ बाबु ए बाबु किन हुनु चिया खान आएनस् त्यही भएर बोलाएको म एकछिनमा आउँछु ल ल छिट्टै आइज है त रमेशसँग माल रहेन छ केटा हो अब के गर्ने तना भयो त तपाईँ फोन आएको होइन बोस हो जस्तो छ खै हेलो तैँले बोलेको वचन के हो सात सात दिन भइसक्यो खै त माल मैले बाटोमा माल लिएर आउँदै थिएँ त्यहीँ पक्रियो त्यही भएर तैँले मलाई करोडको घाटामा पारिस् होइन अब तँलाई जिम्मा छोड्दिनँ म अहिले विभिन्न धन्दाहरू चलिरहन् अलि जगेर हिँड है नानी
समाज त्यसलाई सर